हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि देखिराख्नु भएको छ 9 बोटको एस प्रो लिएर आएको छु। लाग्छ होला तपाईलाई ओलिज स्टोरमा के सामान आउँछ भनेर। हुन त धेरै किसिमका सामानहरु आउने क्रममा अहिले यो हामीसँग सेगवेको यो जुन सेल्फ ब्यालेन्सिङ स्कुटर छ, जुन हामी यहाँ देखिराख्नु जस्तो गरेर चढेर हामी चाहिँ आफ्नो मनले चाहे अनुसार चाहिँ यसलाई जता पनि कुदाउन सक्छौं। यो जुन देखिराख्नु भएको यो अगाडि मेरो डब्बा छ जुन अनबक्सिङ गर्न बाँकी छ, यसको बारेमा सानो ब्रिफ दिनु पर्दाखेरि चाहिँ यो सेल्फ ब्यालेन्सको दुईटा मोटर यहाँ जडित हुन्छ, जुन 400 वाटको मोटर हुन्छ। यसलाई करिब फुल चार्ज गर्नलाई चाहिँ 5-6 घण्टै लाग्छ र एकचोटी फुल चार्ज गरिसकेपछि यसलाई चाहिँ हामी म्याक्सिमम 25 किलोमिटरसम्म टाढा लान सक्छौं। म्याक्सिमम स्पिड चाहिँ हामीलाई प्रति घण्टा 22 किलोमिटरको स्पिडसम्म यसलाई चाहिँ कुदाउन सक्छौं। मतलब एकदम धेरै स्पिड हुँदैन, किनभने हामी लड्ने पनि डर हुन्छ र अन एन एभरेजमा भन्ने हो भने यसलाई सुरुमा खोल्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ म्याक्सिमम 10 को स्पिड पनि यसले दिँदैन, किनभने हामी स्टार्टको बेलामा चाहिँ हामी कुदाउँदा बा लड्लौं कि के गर्लौं भनेर पनि आफ्नो ब्यालेन्स गर्नलाई सक्नको लागि चाहिँ यो किसिमको चाहिँ एप्सले मद्दत गर्छ, जुन चाहिँ करिब 2 माइलसम्म हामीले कुदाएपछि करिब 3 किलोमिटरसम्म जति कुदाएपछि मात्रै त्यो एप्स चाहिँ हामीले खोल्न सक्छौं। भनेपछि यस्तो किसिमको प्रोडक्ट जुन सेगवेको जुन नाइटबोट भन्ने कम्पनीबाट एस प्रो जुन सेल्फ ब्यालेन्स स्कुटर आएको छ, यो तपाईलाई म अनबक्सिङ गरेर देखाइरहेको छु। र यो भन्दा पहिला मैले तपाईहरुको अगाडि सेगवेको किक स्कुटर पनि देखाएको थिएँ, त्यो पनि हाम्रो स्टोरमा आइसकेको छ। भने अब यो चट्ट बट्टा खोल्दाखेरि हामी यहाँ माथि देखिरहेका छौं। सबैभन्दा पहिला चाहिँ हामीले 9 बोटको एप्लिकेसन डाउनलोड गर्नुपर्ने रहेछ। त्यस्तै यहाँभित्र हेर्दाखेरि चाहिँ हामीले सुरुको 7 किलोमिटरसम्म चाहिँ हामीले चाहिँ सफ्टवेयर लक गरिदिइरहेको छ, जसमा चाहिँ हामीले स्पिड एकदम कम हुनु रहेछ। र यस्तै बेसिक इन्फर्मेसनहरु चाहिँ यहाँनिर हामीले पाइरहेका छौं, जसको एप्स चाहिँ हामीले चाहिँ आइओएसमा पनि पाउँछौं र गुगलमा पनि पाइरहेका छौं। र डाउनलोड एप्स गर्नको लागि चाहिँ हामीले क्यूआर कोड पनि एउटा छ, त्यो स्क्यान गर्नुपर्ने हुन्छ। र बट्टाभित्र अब हामी के छ, अब हामी हेरौँ। सबैभन्दा पहिला हामीले माथिपट्टि हेर्ने हो भने चाहिँ कागज भेटिरहेका छौँ। एउटा सबैभन्दा माथि एउटा फर्म छ हामीसँग, यो फर्मलाई निकाल्दिउँ। अब सिम्पल प्याकिङ छ, त्यस्तो केही छैन। र सबैभन्दा माथि के छ यो, अहिले खोलेर हेरौँला। डन्डी छ र त्यसपछि भित्र हेर्ने भने के छ। र यो प्रोडक्टको मोटामोटी वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ बाफ रे, लास्टै गर्नुपर्छ, उठ्नै पर्ने भयो। बस ल, मैले यो निकालेँ। त्यसपछि भित्र फर्म छ, फर्मलाई पनि निकालेँ मैले। यो भित्रपट्टि हामीलाई केही टुल्सहरू दिएको छ। र अब हाम्रो मेन प्रोडक्ट अनबक्सिङ भइसकेको छ। अनबक्सिङ गर्दा केही पनि छैन, सिम्पल चक्का भएको हामीले यहाँ चाहिँ सेल्फ ब्यालेन्सिङ भएको चिज भेटिरहेका छौँ। र यसलाई मैले प्लास्टिक पनि निकाल्दिएँ। र तपाईलाई यो चिज देखेपछि अलिअलि याद पनि आउँछ होला, योभन्दा पहिला धेरै चाहिँ तपाईँको यो होभर बोर्डहरू पनि चलाएको थियो, तर खास त्यो चाहिँ सानो साइजको हुन्थ्यो र हामी कुदाउँदा लड्ने चान्सहरू पनि धेरै थियो, एक्सिडेन्टहरू पनि धेरै थियो। र यो लेभलको चाहिँ त्यसमा चाहिँ एप्लिकेसनहरू पनि थिएनन्, र यो लेभलको सिस्टम र सफ्टवेयर पनि इनबिल्ट थिएन। र अहिले जुन त्यही होभर बोर्डको जुनलाई परिष्कृत गरेर यो करिब 10.5 इन्चीको यो चक्का छ। र यसको कन्ट्रोल एकदमै राम्रो छ। अघि मैले भनेपछि 400 वाटको ब्याट्री यसमा जडित हुन्छ यहाँनिर, र ब्याट्रीहरू सबै यहाँनिर राखिएको छ। र एकचोटि फुल चार्ज गरेपछि जुन 25 किलोमिटर दौडिनु पर्ने हो, जानु पनि यो मजाले जान्छ। र यसको कन्ट्रोलहरू यहाँनिर राखिएको छ भने यहाँनिर चाहिँ यो रातोमा चाहिँ हामीले यो जोड्नु पर्ने रहेछ। यो हेरिहालौँ कसरी जोड्ने हो। यो सजिलो रहेछ। यसलाई पनि हामीले लक गरेर ठक्क राख्दिएँ मैले। अलिकति टाइट हुँदा पनि यो भएन, त्यसकारण यसलाई लक गर्ने सिम्पल सिस्टम हेरेछ। र यो त यसो गर्दा त ढल्यो। यो चाहिँ हाम्रो सेल्फ ब्यालेन्सिङ हो। अब यसलाई चाहिँ हामीले अन गरेपछि चाहिँ यो ठक्कसँगले बस्छ। अन गर्ने पनि यहाँनिर हेरौँ, अन हुन्छ हुँदैन यतिकै हेरौँ। ओहो ल, पिलिक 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 बत्ती बल्यो, अन भयो। ल सेल्फ ब्यालेन्सिङ भयो। ल यो ट्याक्क ब्लुटुथले खोजिरहेको छ, ठक्कसँग हेर्नु यहाँनिर। अब यो बट्टाभित्र के आउँछ, अब हामीहरू एकछिन यसलाई यहाँ ठ्याक्क साइडमा राखौँ। र यो बट्टाभित्र के आउँछ, ए नकुद नकुद, फेरि कुद्यो भने टेबलबाट झर्ला नि त, फेरि ढ्याङ्ग हो भने फेरि के गर्नु, होइन। त्यस कारण एकछिन यसलाई यहाँ राखौँ। र यो बट्टाभित्र हामीले पाउने भनेको यो चार्जर एउटा पाउँछौँ, यसको लागि पावर केबल यहाँ भइहाल्यो। त्यसपछि के हो यो, हावा हाल्नको लागि चाहिँ। त्यसपछि यहाँभित्र अरू के छ, केही पनि छैन। भनेपछि यो सिम्पल बट्टामा हामीले पाउने कुरा यति नै हो। र यो यसको जुन टायरमा हावा हाल्नको लागि कनेक्सनको लागि चाहिँ हामीले यो एउटा यो पाइरहेका छौँ। र हामीले चाहिँ एक्स्ट्रा यो पाएका छौँ, जुन चाहिँ यो साइडमा जुन लगाउने छ, यो के भयो भने चेन्ज गर्नको लागि एक्स्ट्रा पाएको जस्तो छ। यहाँ पनि चारवटा पुरै लागिरहेको छ। र यसलाई चलाउनु पर्यो भने चाहिँ हामीले यहाँ थिचेपछि चल्ने हो, यो अहिले चल्दैन।
र यसलाई चाहिँ हामीले यहाँ चढिसकेपछि चाहिँ यो ब्यालेन्स हुन्छ र ब्यालेन्स भएपछि हामीले यसलाई कुदाउन सक्छौँ र यो पनि हामीले के छ बढाउन अलिक अग्लो पनि बनाउन मिल्ने रहेछ किन अग्लो मान्छेको लागि अग्लो बनाउन पनि मिल्ने रहेछ यहाँनिर अरू डिटेल कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले सबै कुरो कन्ट्रोल चाहिँ यहाँ ब्याट्रीको लेभल कति चाहिँ यहाँ देखिरहेका छौँ ब्लुटुथ कनेक्टिभिटीको लागि यहाँ छ लक गर्नको लागि यहाँनिर छ यहाँनिर अगाडिपट्टि दुईवटा बत्ती पनि देख्छौँ यो यदि राति कुदाउनु पऱ्यो भने अगाडि खल्टाखुल्टुक छ भने पनि हेर्नलाई हुन्छ यो चाहिँ वाटर रेजिस्टेन्ट मात्रै छ यो वाटर प्रुफ छैन र यसलाई चाहिँ हामीले पानी परेको बेलामा चाहिँ खास कुदाउँदैन सम्म ठाउँमा एकदम प्लेन ठाउँमा चाहिँ एकदम क्लिन एकदम सफा बाटो छ भने चाहिँ यो कुदाउन एकदमै मजा आउँछ र नेपालको ट्रेनमा चाहिँ खासै त्यति धेरै यसको युज चाहिँ हामीले देखेको त छैन तर पनि युरोपियनतिर यदि अमेरिकातिर या अस्ट्रेलियातिर या विकसित देशमा हेर्नुहुन्छ भने चाहिँ यसको एकदमै धेरै काम छ मान्छेहरू मोस्ट अफ द ट्राभल गर्दाखेरि चाहिँ आफ्नो गाडी सबै ठाउँमा पार्किङ गर्न पाइँदैन र पार्किङ गर्न नपाएपछि चाहिँ गाडीको पछाडिपट्टि जहिले पनि एउटा यस्तो चिज राखेको हुन्छ र सुइँ जाने गाडी पार्किङ गर्ने त्यहाँबाट आफ्नो अफिस 2-3 किलोमिटर या 4 किलोमिटर कति हुन्छ त्योसम्म यही यसमा दौडेर गएको मान्छेहरू हामीले पाएका छौँ म चाहिँ यसको उपयोगिता त्यहाँबाट लिन सक्छौँ भने हामी नेपालमा चाहिँ यसलाई चाहिँ एज अ फनको हिसाबले पनि यसलाई युज गर्न सक्छौँ र व्यावहारिक कामको लागि त कमै युज होला भने यसको करिब दामको कुरा गर्नुपर्दा करिब 1,08,000 रुपियाँ नेपाली यसलाई पर्न आउँछ र यसको अरू धेरै डिटेल चाहिँ हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएको छ जहाँ तपाईँले यो भिडियोको मुनि क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र यो सेल्फ ब्यालेन्सिङ स्कुटर कुदाएर म अर्को नयाँ भिडियो त मेरो आफ्नो च्यानलमा लिएर आउने छु त्यो हेर्न नभुल्नु होला र यसलाई कसरी कुदाउने कसरी कुद्दो रहेछ एज अ फनको हिसाबले म एउटा भिडियो बनाउने नै छु चलाउनलाई एकदमै सजिलो छ तर त्योभन्दा पहिला चाहिँ आफूलाई मनमा कन्फिडेन्स हुनु पर्यो म यसपछि बसेपछि लड्दिनँ भन्ने चाहिँ फिल चाहिँ आफूले आफूलाई गराउन सक्नुपर्छ र यसलाई ड्राइभ गर्नको लागि चाहिँ हामीले बसेपछि हल्का स्लोप गऱ्यो भने जान्छ र ब्याक गर्नु पऱ्यो भने हामीले पछाडिपट्टि यसलाई कोल्टे पऱ्यो भने पनि यसो हुन्छ नि अगाडि यसो गऱ्यो भने अगाडि जान्छ यसो गऱ्यो भने पछाडि जान्छ त्यस्तै हामीले यसलाई घुमाउनु पऱ्यो भने चाहिँ यसलाई चाहिँ नि यसो गऱ्यो भने घुम्छ र यसलाई यतापट्टि गऱ्यो भने यतातिर घुम्छ भने सिम्पलभन्दा सिम्पल तरिका छ यसको ड्राइभिङ गर्ने मेथड चाहिँ होइन तर पहिलोचोटि यदि कुदाइराखेको हो भने चाहिँ डर चाहिँ हुन्छ मलाई पनि अहिले डर लागिरहेको छ अब मैले यसलाई कसरी कुदाउँछु भनेर म देखाउनु त सजिलो भयो तपाईँहरूलाई यसो गर्दा हुन्छ भनेर रियल लाइफमा चाहिँ कसरी हुन्छ म त्यसको अर्को भिडियो त तपाईँलाई आइ नै हाल्छ र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँलाई यो प्रोडक्ट कस्तो लाग्यो यो प्रोडक्ट ल्याएको ठिक छ कि छैन भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथसाथै आज म यो भिडियोबाट बिदा लिन चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने नै छु बाई बाई नमस्ते